Hello guys, welcome to Recordings. This is Abbas. I'm Anusha. We've decided to record our phone conversations and turn it into a podcast. Here we talk about movies, ideas, and everything under the sun. And desperately try not to sound like know-it-alls, but we make no promises. So आज के को बारेमा बोल्न लाग्यो त हामी? आज चाहिँ हामी एउटा मुभीको बारेमा डिस्कसन गर्छौँ. We'll start with the movie, तर त्यसको बारेमा in depth we'll try to explore its themes, हैन. आजको लागि I thought a movie that we could talk about would be Okja, which you recommended to me, by the way. So maybe you can give the synopsis. Okay, Okja भन्ने मुभी चाहिँ मैले प्यारासाइट हेरेपछि हेरेको हो. बेसिकली मलाई डिरेक्टर बोन जुङ हो चाहिँ एकदमै राम्रो लाग्यो प्यारासाइट हेरेपछि. अनि त्यसपछि त्यसको अरूहरू मुभी पनि यसो खोजेँ नेटफ्लिक्समा ठ्याक्क ओक्जा भन्ने रहेछ. अनि त्यसपछि त्यो यो मुभी चाहिँ बेसिकली के हो भने एउटा कम्पिटिसन टाइप हुन्छ 2007मा. त्यो चाहिँ एउटा जेनेटिकली म्युटेटेड पिग, सुपर पिग भन्छ त्यसलाई चाहिँ वर्ल्डको 10 डिफ्रेन्ट पार्ट्समा पठाउँछ एकजना नान्सी खोइ के भन्ने एउटा मान्छेले. अनि त्यो बेसिकली भिलेन हो यो उसको मुभीको चाहिँ. अनि त्यसपछि एउटा ठाउँ चाहिँ कोरिया पनि हुन्छ कि. अनि त्यो कोरियाको नै हो यो स्टोरी चाहिँ, कोरियाको एउटा फुच्चीको. So to add on to that, हाम्रो स्टोरीमा चाहिँ मेन प्रोट्यागनिस्ट भनेको चाहिँ मिजा हो. मिजा इज दिस गर्ल जो चाहिँ कोरियाको एउटा गाउँमा इन द हिल्स सी लिभ्स विथ हर ग्रान्डफादर. अनि सी इज गिभन दिस सुपर पिग द्याट द अमेरिकन कर्पोरेसन सेन्स टु कोरिया. अनि बेसिकली मिजा र त्यो ओक्जा भन्ने जुन पिग हुन्छ द्याट सी नेम्स द पिग, उनीहरू दुईजना चाहिँ दे आर लाइक बेस्ट फ्रेन्ड्स. अनि त्यसपछि दे लाइक गो अराउन्ड द हिल्स एन्ड फरेस्टसँगै. अनि आफ्टर अ वाइल लाइक 10 years पछि चाहिँ त्यो कर्पोरेसनले चाहिँ त्यो सुपर पिग्सहरू फिर्ता माग्छ टु have a competition about who is the best super pig, to become the face of the corporation. So basically the story follows the line of how Okja is taken away from Misha and the underlying politics that was behind having this competition with genetically mutated pigs. Without giving spoilers, सकेसम्म let's try to make it that way. Can you tell me what were the things that you liked and disliked about this movie? मलाई मन परेको कुरा चाहिँ त्यो इन्भाइरोमेन्ट मिजा लिभ्स हैन, त्यो जङ्गल अनि पन्ड टाइप हुन्छ, झरना हुन्छ नि, त्यो लाइक त्यो इन्भाइरोमेन्ट चाहिँ मलाई धेरै नै राम्रो लाग्यो. अनि त्यो फ्रुट सानो कुराहरू हुन्छ नि, त्यो डिरेक्टरले गर्न खोजेको लाइक ठ्याक्क ठोकेर फ्रुटहरू तल खस्छ नि. अनि त्यसपछि त्यही फ्रुट गएर घर लग्छ. अनि त्यसले माछा पनि मारिदिन्छ आई गेस मिजाको लागि. अनि त्यो लाइक त्यो बेसिकली त्यो दुईटाको रिलेसन अनि हाउ दे आर लिभिङ इन टर्म्स विथ द नेचर इट्सेल्फ, हैन. फेरि उनीहरू के अरे मिजा चाहिँ उनीहरूको मात्र घर हुन्छ क्या अरे त्यो उसमा चाहिँ डाँडा लाइक हिलटप जस्तो एउटा सानो गाउँको घर हुन्छ. त्यसमा चाहिँ मिजाको एउटा मात्रै साथी भनेको त्यो ओक्जा हुन्छ नि. अनि बच्चैदेखि सँगै हुर्केको लाइक बेस्ट फ्रेन्ड जस्तो हुन्छ. अनि जस दुवैजनाले एकअर्काको लागि लाइक जेनी गर्ने जस्तो हुन्छ. लाइक त्यो सर्टकट बाटो लिँदाखेरि ठ्याक्क झर्छ नि मिजा. अनि त्यसपछि लाइक त्यत्रो हाइटबाट यस्तो खसेर बचाउँछ नि ओक्जाले. सो बेसिकली यो मुभीमा चाहिँ यो फर्स्ट हाफमा चाहिँ ओक्जा र मिजाको रिलेसनसिपलाई इस्टाब्लिस गर्न खोजेको छ. अनि यसको एउटा स्टार्क डिफरेन्स विथ द सेकेन्ड हाफ अफ द मुभी चाहिँ के हो भन्दाखेरि फर्स्टमा चाहिँ दिज टु मेन क्यारेक्टर्स उनीहरू चाहिँ नेचरसँग एकदम इनलाइन भएर बाँचेको जस्तो देखिन्छ. अनि द सेकेन्ड हाफ अफ द मुभी चाहिँ कसरी पोर्ट्रे गरिएको छ भन्दाखेरि हाम्रो जुन एन्टोगनिस्ट छ
अघि जुन कर्पोरेसनको हेड हो नान्सी भन्ने, उसले चाहिँ सी हेज जेनेटिकली म्युटेटेड पिग्स लाइक ओक्जा एन्ड सी इज ट्राइङ टु ब्रिड देम, मास प्रोडक्सन गरेर चाहिँ ब्रिड गरेर अनि सी इज ट्राइङ टु सेल देम अफ एज मिट होइन. सो यो दुइटा चाहिँ हाम्रो प्रोट्यागोनिस्ट र एन्टेगोनिस्टको चाहिँ एकदम स्टार्क डिफ्रेन्सेस चाहिँ मुभीले यसरी पोर्ट्रे गर्न खोजेको छ. पर्सनली वाट आई लाइक्ड अबाउट द मुभी इज द क्यारेक्टर्सहरू चाहिँ एकदम इन लाइन विथ देयर बिलिभ्स छ कि. सो दे क्यान डु एउटा, while I discuss the differences between the protagonist and antagonist, उनीहरू दुइटैमा एउटा सिमिल्यारिटी चाहिँ के छ भन्दाखेरि they both fight for what they believe in के. अनि that is why they make such an amazing pair of हुन्छ नि enemies to battle with के. So without giving away, that's the best I can explain the plot. अनि कोरियामा हुँदा चाहिँ कस्तो पोर्ट्रे गराएको छ भने लाइक पिसफुल अनि लाइक झगडा सगडा केही भएको छैन कोरियामा चाहिँ होइन. अनि जब उनीहरू युएस जान्छ फुल भोइलेन्स हुन्छ अनि फुल पोलिटिक्स हुन्छ. लाइक त्यो पनि डिफ्रेन्सिएट गरेर छ लाइक ठाउँ अनुसार. लाइक कोरियामा खासै केही हुँदैन. लाइक माथि त्यो उनीहरूको ठाउँमा त्यो हिल टपमा चाहिँ सब पिसफुल सब ह्याप्पी हुन्छ. अनि लाइक कोरियाको सिटीतिर गएपछि अलिकति झगडा सगडा क्योटिक हुन थाल्छ. त्यसपछि युएसमा गएपछि झन् बढी हुन्छ. अनि त्यो एउटा कुरा चाहिँ नोटिस गरेँ. मेबी त्यो अलिकति डिरेक्टरको प्रिजुडिसेसले गर्दाखेरि पनि अलिकति अफेक्ट भयो होला होइन. बिकज द डिरेक्टर इज कोरियन, ही मेबी पोर्ट्रेड हिज कन्ट्री लाइक द्याट. अलि बायस भयो होला. बट राइटली सो होइन, माइट आई एड, राइटली सो. So is there anything तिमीलाई चित्त नबुझेको यो मुभीमा? Maybe this could have been better or something like that. त्यस्तो ठ्याक्कै पेन पोइन्ट गरेर भन्ने कुरा चाहिँ खासै केही छैन. लाइक मलाई डिसलाइकमा चाहिँ, इभन दो इट इज अ डिफिकल्ट मुभी टु डिसलाइक होइन, टु बी अनेस्ट. मलाई अर्को एउटा कुरा राम्रो लागेको चाहिँ भर्खरै याद आयो होइन. सो यो चाहिँ अलमोस्ट के भन्ने फिक्सनल छ होइन, टु एन एक्सटेन्ट. अब देयर इज नो सुपर पिग्स लाइक द्याट इन रियालिटी होइन. अनि हाम्रो जुन क्यारेक्टर्सहरू छ दे सिम एकदम एनिमेटेड, स्पेसली त्यो एन्टागोनिस्ट. सी इज लाइक भेरी एनिमेटेड, एकदम द वे सी ड्रेसेस, द वे सी अनरियलिस्टिक छ होइन. तर अनरियलिस्टिक सेटअपमा पनि एकदमै रियलिस्टिक कुरा चाहिँ यो मुभीले पोर्ट्रे गर्न खोजेको छ कि. अहिलेको करेन्ट प्रब्लम्सहरू नै लाइक मेन्सन गराएको छ भनौँ न मुभीले. लाइक आजकलको मान्छेको लाइक सब पैसा नै सबै कुरा हो, फिलिङ्सहरू खासै म्याटर गर्दैन वाला ऊ छ. लाइक पैसाको एस्पेक्ट छ. लाइक पैसाको लागि जे पनि गरिदिने अनि अरूको फिलिङ्सको बारेमा, लाइक एनिमल्सकै फिलिङ्सको बारेमा, मान्छेहरूको फिलिङ्सको बारेमा खासै कोहीले मतलब गर्दैन पैसा भएपछि, आफ्नो बेनिफिट देखेपछि. यस. सो यही पोइन्टमा चाहिँ आई वुड लाइक टु आस्क यु क्वेसन होइन. यो मुभी हेरेपछि एट दि एन्ड आई वाज सो कन्फ्लिक्टेड बिकज मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि ओ माई गड, humans are so greedy होइन. Like we are willing to jeopardize the balance of nature and we are using animals and other living beings for our benefit होइन, purely for our benefit. And not just benefit, pleasure and simple pleasures को लागि पनि we are using them just to feel भयो. And it almost made me feel like oh I should give up eating meat होइन. तर as a vegetarian when you not watch exactly a vegetarian one. So as someone who does not consume meat directly, तिमीलाई कस्तो फिल भयो यो मुभी हेरेर? मलाई चाहिँ कस्तो भयो भने मैले एउटा रिजन लाइक सबकन्सियसली भनौँ होइन, डिरेक्टली त होइन, तर मार्नु हुँदैन लाइक फिलिङ्स हुन्छ उनीहरूको भनेर पनि हो. लाइक अनि यो मुभीले चाहिँ राम्रोसित नै पोर्ट्रे गराएको छ त्यो यो मिजाको थ्रु. लाइक जसरी अट्याच्ड हुन्छ एकजना, लाइक हामी के पाल्यो भने माछा नै पाल्यो भने सपोज लाइक मऱ्यो भने दुःख लाग्छ नि, माछा मात्रै हो तर लाइक अट्याच भइसक्यो जहिले खाना दिन्छ. अनि
लाइक बिस्तारै सानोबाट ठुलो भएको लाइक त्यो प्रोसेस देख्छ अनि लाइक अलिकति खुसी हुन्छ नि त हामी अनि त्यही हो हामीले फुल आफ्नै अब मासु नै नखानु त अब भन्दिनँ म होइन तर एक लाइक लिमिट चाहिँ क्रस नगरौँ लाइक यो मुभीमा जस्तो आफ्नै बेनिफिटको लागि त्यतिसम्म चाहिँ लाइक मार्ने नै हो भने पनि लाइक प्रपर वेमा सबभन्दा लेस हर्टफुल वेमा भनौँ न या सो बेसिकली ह्युमन्सहरू माइट बी अन टप अफ द फुड चेन तर त्यसको त्यो पावर चाहिँ वी सुडन्ट मिसयुटिलाइज भन्ने कुरा चाहिँ यो मुभीले एकदम राम्ररी पोर्ट्रे गर्छ अनि अर्को एउटा चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लागेको लाइक थीम अबाउट दिस मुभी इज हाउ द कर्पोरेट वर्ल्ड हुन्छ नि प्रफिट मेकिङ अनि बिजनेसेस हाउ दे इन्फ्लुएन्स वाट वी थिङ्क वाट वी इट होइन एभ्री डे लाइफ हाम्रो कसरी इन्फ्लुएन्स गर्छ भनेर चाहिँ यो मुभीले देखाउन खोजेको छ होइन जस्तै कि एउटा पोइन्टमा वेन द कर्पोरेसन्स इल इन्टेन्सन्स आर बिङ पोर्ट्रेड बाहिर देखिन थाल्छ उनीहरूले कस्तो मजाले त्यो कुरालाई क्यास इन गरेर होइन एउटा केटी लाइक जसले चाहिँ हु रेज दिस पिग उसलाई नै म्यानिपुलेट गरेर उसको सिचुएसनको फाइदा लिएर चाहिँ कसरी पब्लिकलाई म्यानिपुलेट गर्न खोजेको छ भनेर चाहिँ एउटा पोइन्टमा यो मुभीले एकदम मजाले देखाएको छ होइन सो द्याट मेड मी थिङ्क अ लट अबाउट कसरी कोअपरेसन्सहरूले चाहिँ ह्युमन लाइफलाई अहिले कन्ट्रोल गर्ने पावर राख्छ डु यु हेभ एनिथिङ टु एड अन टु द्याट जब त्यो एकजना त्यो उनीहरूको फेस भनौँ न लाइक ऊ के भन्छ मार्केटिङ मान्छे एउटा हुन्छ नि उनीहरू जब त्यो हिलटपमा आउँछ नि अनि त्यसपछि यसो फिल्म गर्न थाल्छ यसो माया गरेको जस्तो देखाउन थाल्छ अनि त्यो मिजा अनि त्यसको हजुरबालाई पनि ग्रान्डफादरलाई पनि यसो सम्मान गरेको जस्तो गर्न थाल्छ अनि सब देखावटी के अनि आई थिङ्क द्याट सेज अ लट अबाउट टुडेज वर्ल्ड भनौँ न होइन अनि त्यहाँ गएपछि पनि लाइक त्यो मेन इभेन्ट हुन्छ नि जब त्यो ओग्जालाई देखाउने दिन आउँछ त्यति बेला पनि त्यसको एक दिन अगाडि मात्र त्यो केटाले टर्चर गरेर हुन्छ नि त ओग्जालाई अनि सबको अगाडि चाहिँ यो खतरा हो लाइक हामी चाहिँ वी आर नट अगेन्स्ट एनिमल अब्युज टाइप गरेर हुन्छ नि वी आर अगेन्स्ट एनिमल अब्युज अनि उनीहरू चाहिँ आफ्नो इमेज लाइक दे ट्राई टु मेक इट एज क्लिन एज पोसिबल तर that wasn't the case in reality हैन त्यो आजकल चाहिँ सब त्यही अब आफ्नो फाइदाको लागि अरूहरूको लाइक आफ्नो इमेज राम्रो गरेर अरूहरूलाई ब्रेन वास गरेर लाइक रियालिटी लुकाउन खोज्छ सबजनाले सब क्यामेराको अगाडि मात्र राम्रो हुन खोज्छ भनौँ न सो त्यो चाहिँ कतिको अब डेफिनेटली अनएथिकल छ होइन तर कर्पोरेट स्ट्यान्ड पोइन्टबाट अब प्रफिट मेकिङको पोइन्टबाट यु एज अ बिजनेस स्टुडेन्ट होइन वाट डु यु थिङ्क त्यो कतिसम्म चाहिँ गर्नुहुन्छ हुँदैन अथवा वाट्स यर ओपिनियन अन इट अब जे पनि गर्दा केही न कोहीलाई त लाइक हार्म भइ नै रहन्छ होइन डिरेक्टली होस् या इन्डिरेक्टली होस् लाइक तर सकेसम्म चाहिँ ट्रान्सपेरेन्ट हुनुपर्छ लाइक सकेसम्म चाहिँ कम हार्म गर्नुपर्छ स्पेसली इन्भाइरोमेन्टलाई स्पेसली यस्तो भनौँ न यस्तो नाजुक कुराहरूलाई इमोसन्स भयो अनि सकेसम्म हर्ट नगरेरै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अनि आजकल त्यही हो अति मनी माइन्डेड भइसकेको थियो मान्छे लाइक अब पैसाको लागि केही जुन हदसम्म पनि जाने अनि फिलिङ्सहरू म्याटर नै लाइक आजकल म्याटर नै नगरिसक्यो लाइक पैसा भएपछि इट डजन्ट म्याटर अरूहरूको फिलिङ्स बट देन पोलिटिकल करेक्टनेस पनि त एउटा कुरा हुन्छ नि होइन लाइक आई अन्डरस्ट्यान्ड तिमीले भनिरहेको छौ द्याट एज लङ एज इट्स मेकिङ यु मनी इट्स बेनिफिटिङ यु पिपल आर विलिङ टु डु एभ्रिथिङ भनेर तर एट द सेम टाइम अहिलेको करेन्ट सिचुएसनमा तिमी कतिको पोलिटिकली करेक्ट छौ छैनौ होइन त्यसमा पनि एभ्रिबडी इज वाचिङ यु एनिथिङ रङ द्याट यु माइट हेभ सेड होइन इट कम्स एन्ड बाइट्स यु ब्याक होइन
सो त्यस्तो त्यस्तो सिचुएसनमा चाहिँ लाइक इभन दो वाट यु सेड इज राइट बट त्यसको स्टार्क अपोजिट इज अल्सो करेक्ट इन टुडेज सिचुएसन होइन हाउ डु यु थिङ्क द्याट इज प्लेइङ आउट लाइक यो कसरी लाइक मैले चाहिँ के अलिक कम्प्लेक्स नै छ यो कुरा चाहिँ अब के भन्नुहोस् तपाईँले होइन मैले चाहिँ खास कुन वेमा भन्नु खोजेको भन्दाखेरि इट्स वाइल इट इज करेक्ट वाट यु सेड तर त्यसको स्टार्क अपोजिट पनि रियालिटी भइसक्यो होइन लाइक यु हेभ टु बी माइन्डफुल अबाउट वाट युर डुइङ जस्तै कि कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर छ होइन even businesses have responsibilities towards the environment or towards lesser privileged people होइन त्यस्तो केसेसमा अब I think while what you said is right, the world has made a little bit of progress on how it should be done, right? So not saying that we have done anything great, like it's what needs to be done, and अझै त्यो चाहिँ improve गर्नुपर्छ जस्तो लाग्छ मलाई. But yeah, I think I'm sorry. I don't think that was a question. That was just me trying to give my opinion on it. आजकल चाहिँ के हुन्छ भने युजुअली मल्टिनेसनल कम्पनीजहरूले चाहिँ यस्तो हामीले यो इको फ्रेन्डली प्रडक्ट बनाएको छौँ है यो एउटा चाहिँ भनेर लाइक मार्केट गराइदिन्छ नि. आई थिङ्क द्याट्स रङ भन्दा पनि अब के भन्यो किनभने उनीहरूको लाइक 95% प्रडक्टहरूले त इन्भाइरोमेन्टलाई डिरेक्टली अर इन्डिरेक्टली एफेक्ट नै गरेर हुन्छ कि लाइक एउटा प्रडक्टलाई मार्केटाइज गरिदिन्छ अनि हामी यस्तो गरिरहेको छौँ है हामीले राम्रो गरिरहेको छौँ इन्भाइरोमेन्टको लागि भनेर देखाइदिन्छ नि. त्यो चाहिँ लाइक इट्स रङ भन्दा पनि अब उनीहरूको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ उनीहरूले लाइक आफ्नो प्रफिटको लागि चाहिँ राम्रो गरेर होला पक्कै पनि होइन. तर यो जेनरल पब्लिकको चाहिँ ब्रेन वास गरेर जस्तो लाग्यो मलाई. यो कम्पनी चाहिँ राम्रो छ यसले इको फ्रेन्डली एउटा प्रडक्ट बनाएको थियो अर भन्छ बनाएको छ भनेर अनि यसको प्रडक्ट चाहिँ लिँदा हुन्छ भनेर लाइक नजानिकन कस्टमर्सहरूले इन्डिरेक्टली अर डिरेक्टली इन्भाइरोमेन्टलाई हार्म गरेर हुन्छ नि. लाइक त्यसरी चाहिँ अब कस्टमरकै भनौँ न कस्टमरलाई ब्रेन वास गरेर इको फ्रेन्डली प्रडक्टहरू हो भनेर लाइक इन्भाइरोमेन्टलाई नै नराम्रो गर्नुसम्म चाहिँ हुँदैन. सो आई गेस यो मोस्टली चाहिँ मैले यस्तो केस चाहिँ फ्यासन इन्डस्ट्रिजमा देखिरहेको छु होइन. सो सस्टेनेबल ब्रान्ड भनेर बनाइदियो होइन तर फास्ट फ्यासनको पनि उनीहरूको छुट्टै ब्रान्च हुन्छ अनि लाइक मेकिङ क्लोथ्स इन लाइक न्यू लाइन आउँछ उनीहरूको 3 monthsमा बट दे प्रिटेन्ड टु बी सस्टेनेबल एट द सेम टाइम. अनि त्यस्तो चाहिँ देखिरहेको छु. तर लेट्स मुभ ब्याक टु फ्यासनबाट लेट्स मुभ ब्याक टु फुड एन्ड एनिमल्स द्याट दिस मुभी ट्राइज टु कभर होइन. कन्ज्युमर राइट्सको बारेमा कुरा गरौँ अलिअलि होइन. लेट्स डेल्भ इन टु द्याट. तिमीलाई के लाग्छ लाइक हुन्छ नि यो मुभीमा एउटा पोइन्टमा इट्स रियली क्लियर द्याट जुन प्रडक्सन भइरहेछ त्यसको बारेमा जेनरल पब्लिकलाई केही पनि थाहा छैन होइन. नो बडी नोज एनिथिङ अबाउट इट होइन. अनि किन भन्दाखेरि चाहिँ द क्यारेक्टर सेज द्याट बिकज पिपल डु नट एक्सेप्ट जेनेटिकली म्युटेटेड एनिमल प्रडक्ट्स होइन. दे आर नट ओके विथ इट. त्यही भएर हामीले यो लुकाउनु पर्छ भन्ने जस्तो कुरा गरेको थियो होइन. सो वाट डु यु थिङ्क अबाउट द्याट करेन्ट सिचुएसन के छ जस्तो लाग्छ तिमीलाई. अनि अब एक त कम्पनीको हिसाबबाट हेर्ने हो भने चाहिँ अब उनीहरूले त्यत्रो इन्भेस्टमेन्ट गराएको छ होइन. अब करेक्ट वेमा मार्केट लाइक एडभर्टाइज गरेन भने चाहिँ लाइक प्रफिट नहुन सक्छ. अब उनीहरूको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ अब उनीहरूले आफ्नो लागि चाहिँ राम्रै गरिरहेछ होइन. तर फर द इन्भाइरोमेन्ट एन्ड द पब्लिक उनीहरूले लाइक अनएथिकल बिजनेस गरिरहेछ क्या. अनि यो मुभीमा चाहिँ उनीहरूले लाइक त्यही देखावटी लाइक क्यामेराको अगाडि मात्र त्यही हो क्यामेराको अगाडि मात्र लाइक पब्लिकलाई देखाउनको लागि मात्र हामीले यस्तो यस्तो गराएको छ. हामीले कोरियाको गाउँमा गएर यो ओक्जा ल्याएको हो लाइक त्यहाँसम्म त्यो
देखावटी आजकल सब त्यस्तै नै भएछ अब कान्ट रियली ब्लेम द market for मार्केट that. So it is unethical. मैले चाहिँ what personally I believe is that consumers need to know what's going on their food हैन अहिलेको सिचुएसनमा not so much नेपालमा but बाहिरतिर चाहिँ अब people check their ingredients हैन people try to make sure that the food they buy is ethically made or food मात्रै हैन products in general ingredients कस्तो use भइरहेछ organic and all that stuff हैन कस्तो भइरहेछ भने they try to be aware of that fact अनि eventually I think that wave will hit us as well. Might take some time तर नेपालको केसमा चाहिँ कन्ज्युमर्सहरूले के प्रडक्ट पाइरहेको छ त्यसको बारेमा एकदम कम इन्फर्मेसन पाउँछ हामीले र त्यस्तो स्ट्यान्डर्ड्सहरू सेट भए पनि त्यो स्ट्यान्डर्ड्स मिट नभएको धेरै इन्सिडेन्सेस छ हैन अब जस्तै मिट प्रडक्टकै कुरा गर्ने हो भने आई डोन्ट थिङ्क कसैको पनि पेरेन्ट्स वुड बी लाइक ससेज खाऊ भनेर कसैले पनि भन्दैन बिकज देयर वाज वान पोइन्ट जुन बेला चाहिँ ससेज कसरी प्रडक्सन हुन्छ भनेर भिडियो भाइरल भएको थियो अनि पेरेन्ट्स वाच दिस काइन्ड अफ भिडियोज मच मोर देन वी डु होइन एन्ड एभ्रीबडी गट लाइक रियली प्यारानोइड अबाउट इट त्यो मात्रै होइन अब एल्कोहल पोइजनिङ भएर कतिजना मर्यो भन्ने न्युजहरू आइरहेको हुन्छ होइन सो आई थिङ्क पानीपुरीको कुरा भयो पानीपुरी यस द्याट इज एकदमै के भन्ने एभ्री डे थिङ होइन सो बेसिकली त्यस भयो त्यो पानीपुरीको कसरी बन्छ भनेर थाहा छ होइन हामीलाई त्यही पनि खान्छ क्या अब यो एनिमलको केसमा पनि त्यही हो जस्तो के हो आई थिङ्क सो आई मिन लाइक मलाई इफ एनीबडी टेल्स मी टु गिभ अप ससेजेस आई वोन्ट हुन्छ नि लाइक आई डोन्ट नो मैले त्यो भिडियो हेरे पनि छैन बिकज आई डोन्ट वान्ट टु नो वाट्स इन इट बिकज आई वान्ट टु किप इटिङ द्याट होइन सो आई थिङ्क मैले आई forgot what I was trying to say with this होइन तर basically the food that we are consuming, the products that we have, that we use every day, त्यो चाहिँ definitely not all of it is ethically made or it is completely हुन्छ नि good and green होइन प्लस एक पार्ट अफ लाइक मान्छेहरूलाई मात्र लाइक खासै मतलब हुन्छ नि त यो इको फ्रेन्डली हो कि होइन यो कुन चाहिँ कम्पनीबाट हो टाइपको कुराहरू So that's I think is completely privileged. Okay? If you have enough money to actually choose with your products, त्यति बेला मात्र त्यस्तो कुरा सोच्छ हैन मान्छेले नभए हतपत if you are working every day to put food on your table and chances are you don't even have a table then nobody is going to care about what you're going to eat. हाम्रो अहिले अब चाहे पनि नचाहे पनि यस्तै नै भइसक्यो कि अब चेन्ज गर्न मिल्छ जस्तो चाहिँ लाग्दैन मलाई यो जे भइरहेछ यो मुभीमा चाहिँ अलिकति एक्जाजरेट नै गराएछ होइन एक्जाजरेट नै गराएछ तर हुनसक्छ यो हदसम्म पनि फ्युचरमा चाहिँ सो बेसिकली दिस इज पिक क्यापिटलिजम होइन Karl Marx was like completely idealistic. We don't think, Abbas does not think that we are going to communism anytime soon or ever, you know. So basically, a simple movie, like simple now, it is a complex, it is a very intense movie. At the end of the movie, it sort of shook me to a point. It got and it stayed with me for a while. Like, oh shit, like I am a part of this problem too. One realization I don't think you add that problem because you don't eat meat, but personally it made me feel like that. What's के बात है भने how multinational companies or companies in general brainwash the general public, हैन कसरी पब्लिकलाई के आइडिया नै हुन्न कि उनीहरूले जे मार्केट गर्छ त्यही देख्छ त्यही नै साँचो हो भनेर धेरै असरले सोध्छ नि अनि कम्पनीजहरूले आफ्नो प्रडक्टमा लाइक एडभर्टाइज गर्न मार्केट गर्न चाहिँ राम्रोसित जानेछ त्यो केसमा चाहिँ राम्रो मात्र देखाउने हुन त सबजना नै त्यही हो राम्रो मात्र देखाउने नराम्रो नदेखाउने तर खै
I guess ब्लेम गर्न चाहिँ मिल्दैन जस्तो लाग्यो मलाई होइन तर we should be able to question what they are feeding us, होइन त्यो भन्ने चाहिँ सिकाउँछ यो मुभीले. लाइक अलिकति ब्याकग्राउन्ड कम्पनीको प्रडक्टको ब्याकग्राउन्ड अलिकति रिसर्च गऱ्यो भने पनि अलिकति कम हुनसक्छ. Yeah. Okay, so basically the point is that if consumers are active, if they understand what is going on in the hindsight, then we might be able to change things a little bit, होइन eventually, maybe. But it's all about like idealistic भएर maybe we can change things भन्ने जस्तो मात्र हो. But let's be hopeful. कि अब यसो छापा मारेर नै भिडियो सिडियो भाइरल गर्नु पऱ्यो पानीपुरीवाला जस्तो अरू ससेज मैले त्यो भिडियो हेरेको छु नि तर ससेजवाला जस्तो अरू यस्तै मल्टिनेसनल कम्पनीहरूको पनि यस्तो आइरहन्छ नि लाइक यति प्लास्टिक कन्ज्युम गर्छ इयरली यति टन्स यसले गर्दा भएको खोइ कुन चाहिँ हो मैले बिर्सेँ एक्ज्याक्ट कोकोकोला हो आई गेस. त्यही पनि हामी खाइरहेको छ होइन सकेसम्म रिसाइकल चाहिँ गर्न खोज्छौँ तर स्पेसली एज नेपाली हाउस होल्ड हुन्छ नि पानीको बोतल भए पनि युज गरिहालिन्छ अलिअलि. बट I think there is something fundamentally wrong about how humans are treating the nature and other living beings and animals, होइन. त्यो जिग्री आएको थियो नि कोकोकोला. यस त्यस बेला चाहिँ अति क्रिटिसिजम आएको थियो आई गेस सोसियल मिडियामा चाहिँ. एउटा रिजन के हो पनि जस्तो लाग्छ भने किनभने धेरैले एडभर्टाइज गराएको थियो त्यो अनि त्यसपछि अलिकति उनीहरूलाई हिपोक्रेट भने जस्तो भयो जस्तो. अनि यो प्लास्टिक किन प्रमोट गरेर लाइक यस्तो सानो उसमा यो के अरे त्यति बेला कोकोकोलाको कन्ट्रोभर्सी पनि थियो के अरे यो प्लास्टिकको सम्बन्धी अनि त्यति बेलै उनीहरूले लाइक त्यस्तै टाइममा आई गेस गराएको थियो. लाइक सब कति सयौँजना आर्टिस्टहरू एकदमै म्यासिभ थियो नि त्यति बेला त इन्स्टाग्राम खोल्यो कि त्यो जिग्री बाहेक अरू केही पनि आउँदैन थियो होइन. सो सबजनाले प्रमोट गराएको थियो. सो यस्तो बेला लाइक आफ्नो लाइक अलिकति पैसा आयो भने खासै मतलब हुँदैन. प्लस कोकोकोला इज अ प्रोडक्ट द्याट इज भाइटल फर हाउस होल्ड क्या त्यसको लागि त्यति प्रमोसन पनि चाहिँदैन क्या त्यो प्रमोटै नगरेको एभ्रिबडी इज गोइङ टु बाई इट एनीवे होइन. So I think let's wrap up on today's episode. We went from a Korean director ko movie ओक्जाबाट हामी कन्ज्युमर राइट्सदेखि लिएर इन्भाइरोमेन्ट होइन सबैतिर पुग्यौँ. सो बेसिकली वेन वी टक अबाउट मुभिज दिस इज गोइङ टु बी द फर्मेट. विल पिक अ मुभी टक अबाउट इट्स प्लट अ लिटल बिट अलिकति धेरै नै डिप एनालाइसिस गर्ने ट्राई टु एनालाइज इट. या सो any final words? Would you recommend this movie or something? यो हामीले यो मुभी चाहिँ अलिकति यो कसरी यो पडकास्टमा चाहिँ कसरी पोर्ट्रे गर्यो भने अलिकति हुन चाहिँ त्यही नै हो. Basically we would 100% recommend this movie, होइन. You should totally watch it, especially if you're an animal lover. If you try to minimize your waste, then this is a movie for you. And even if it's not completely entertaining movie, with good amount of plot holes that plot twists that we hope we have not spoiled yet. हामीले स्पोइल गरेन एक्चुअली के पनि खासै. Try. I would consider this spoiler. म चाहिँ I love watching movie without any context at all. So मेरो लागि चाहिँ यो spoiler count हुन्थ्यो. But I hope this is not too much of a spoiler. And you watch that movie Netflix ma cha if you have Netflix account. Otherwise we can always pirate it online F movies. Yeah. So I think this is it for our first episode of podcast, and on our special playlist separated for movies, which we're trying to name right now. Please send us feedbacks about this podcast, what we can improve, what we can do better. If you watch the movie अनि त्यसको बारेमा के डिस्कसन गर्ने हो भने चाहिँ you can text us, comment, I don't know, comment गर्दा हुन्छ. Yeah, I don't know where we are going to post it yet, but wherever it is, I hope that you enjoyed it. Totally worth it movie चाहिँ. Yeah.
Okay, so that marks the end of today's podcast. I hope we'll see you, or I hope that you'll get to listen to us in our next episode. Bye. Bye-bye.